जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाबाट प्राप्त विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। स्टेट पार्टनरशिप प्रोग्रामका बारेमा सरकारले कुनै जानकारी नगराएको भन्दै राष्ट्रिय सभा सांसदहरूको आपत्ति। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढ्ने परराष्ट्र मन्त्री खड्काको दाबी। प्रधानमन्त्री र नेपाली सेना समेत यस विषयमा अगाडि नबढ्ने जिकिर। कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागिपर्ने राष्ट्रिय सभाका सांसद गौतमको भनाई। आफूले कुनै पनि नेताहरूको बारेमा टिक्का टिप्पणी नगरेको उल्लेख। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध प्रदर्शनले हिंसक रूप लियो। 2वटा डब्बा र रेलमा आगजनी। र एससीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। भुटान 50 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध बीच राष्ट्रिय सभाको शुक्रबारको तेस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विनियोजन विधेयक 2079 का विनियोजन शीर्षकमाथि यही असार 6, 7 र 8 गते छलफल हुने तथा असार 9 र 10 गते सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यतालिका रहेको बताउनुभयो। यसअघि बसेको दोस्रो बैठकमा एमाले राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले आगामी आवको बजेट निर्माणका क्रममा भएका गतिविधिले आशंका पैदा भएको बताउनुभयो। उहाँले बजेट निर्माणको संवेदनशीलता देखाउँदै सांसदलाई अर्थ मन्त्रालय प्रवेशमा रोक लगाएको र विज्ञका नाममा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा संसदीय छानबिन समिति बनाउन माग गर्दै बैठक बहिष्कार गर्ने बताउनुभयो। चौलियाहरूलाई राखेर यो काम गरियो भन्ने यो गम्भीर प्रश्न आयो र अब यसमा चाहिँ के गर्ने त? अब यो अहिले मन्त्रीज्यूले मैले सुनेको थिएँ होइन भनेर भनिदिनु भयो। होइन, त्यो यति गम्भीर रूपमा चाहिँ नि बाहिर आइसकेको छ र हामीले के भनेका छौँ, ल यसलाई छानबिन गर्नुहोस्, संसदीय समिति बनाएर छानबिन गरौँ, त्यसले टुङ्गो गर्छ, जे टुङ्गो गर्छ त्यसैमा मानेर जाउँला। अर्को कुरा, यति गम्भीर विषय उठिसकेपछि स्वयं मन्त्रीले यो चाहिँ नैतिकता हुने हो भनेदेखि राजीनामा गर्नुपर्ने विषय हो। अब उहाँले राजीनामा त गर्नु भएन, तर एउटा समिति बनाएर छानबिन गरेर टुङ्गो गर्नुपर्छ कि पर्दैन? देशलाई, जनतालाई, यो संसदको गरिमाको लागि पनि त्यति गर्नुपर्छ कि पर्दैन? अब यो पनि नगरिकन अटेरी गरेर सरकारले चाहिँ नि यो जनतालाई चाहिँ नि घात गर्ने, जनतामाथि चाहिँ नि बलात् एउटा चाहिँ नि आक्रमण गर्ने जस्तो यो व्यवहार चाहिँ नि सरकारले प्रकट गरिरहेछ र स्वयं अर्थमन्त्रीले यसको लिड गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले जबसम्म यसको बारेमा टुङ्गो लाग्दैन तबसम्म उहाँको उपस्थितिलाई स्वीकार गर्न सकिन्न। उहाँले यो कुराको टुङ्गो लगाउनु पर्यो, छानबिन गरेर टुङ्गो लगाउनु पर्यो। हामीले भनेका छौँ, ल त्यो दिनको राति 10 बजेदेखि 12 बजे बिचको चाहिँ CCTV फुटेज लिएर आएर हेरौँ उहाँले के गर्नुभएको छ, उहाँले किन दिन सक्नुहुन्न, उहाँले कमजोरी गर्नुभएको छैन, गल्ती गर्नुभएको छैन, अपराध गर्नुभएको छैन भने त्यो चिज लिएर आउन किन केले रोकिरहेछ? त्यो चिज ल्याउनु पर्यो, त्यो चिज हेरौँ, समिति बनाऊँ, छानबिन गरौँ र टुङ्गो गरौँ। यो हाम्रो संसदीय मर्यादाको कुरा हो, गरिमाको कुरा हो। यसलाई जोगाएर अगाडि बढौँ भन्ने हाम्रो प्रस्ताव छ। जबसम्म यो चिज हुँदैन तबसम्म उहाँको उपस्थितिलाई स्वीकार गर्न सकिन्न। हामी अगाडि बढ्छ भनेदेखि हामी बहिष्कार गर्छौँ। यस्तै शुक्रबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा सांसदहरूले स्टेट पार्टनरशिप प्रोग्रामका विषयबारे अहिलेसम्मका सरकारले कुनै जानकारी नगरेको भन्दै आपत्ति जनाएका थिए। सांसद वामदेव गौतमले अमेरिकाले प्रस्ताव गरेको एसपीपी सम्झौताका बारेमा सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो। एसपीपी सम्झौताको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको तत्कालीन सरकारले गरेको उहाँको भनाइ छ।
कि मैले राजनीतिक नेताहरूको नाम लिएर कुनै पनि ठाउँमा विवाद गर्न नपरोस् भन्ने सम्बन्धमा मैले भन्दै आएको, तर आज संयोगवश नेताहरूको पनि नाम लिनु पर्ने भएको छ। एमसीसी सम्झौता आइपिएसकै एउटा अङ्ग हो। त्यो सम्झौता पहिले शेरबहादुरजीको पालामा भयो, दोस्रो पटक केपी ओलीजीको पालामा भयो। दुई पटक सम्झौता भएको त्यो एमसीसी संसदबाट अनुमोदन भइसकेको छ। त्यो अनुमोदन भएको छ र त्यसमा नेपाल पक्षलाई प्रतिबद्ध गराउन अथवा देशव्यापी रूपमा विरोध भइरहेको जनमतलाई शिथिल गराउनको निम्ति 12 बुँदे व्याख्यात्मक घोषणा पनि समावेश गरिएको छ। त्यो व्याख्यात्मक घोषणा हामीलाई नैतिक रूपले प्रतिबद्ध गराउँछ, तर अमेरिकाले गराउन सक्दैन। हामी त्यसमा गइसकेका छौँ। अब त्यसले के कति परिणाम दिने हो भविष्यमा थाहा होला, तर हामीले व्याख्यात्मक प्रतिबद्धतामा घोषणामा हामीले भनेका छौँ कि जे त्यो एमसीसी सम्झौताभित्र परेका छन् तिनी सबै हामीले मान्दैनौँ, यो मान्ने छैनौँ भनेर भनिएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही असार 5 गते अपराह्न 1 बजे बोलाइएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढ्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सरकारले नै एसपीपी सम्झौता नहुने भनेपछि यसको च्याप्टर क्लोज भइसकेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री नेपाली सेनाले समेत अगाडि बढ्दैन भनिसकेको जिकिर गर्नुभयो। एसपीपी राष्ट्रिय हितको नरहेकोले अब अघि नबढ्ने उहाँको भनाइ छ। एउटा एन्ड भएको च्याप्टर हो कि यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँग बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संघ राष्ट्रसँग खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैन भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने, अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पऱ्यो, यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भनिदिँदाखेरि टुङ्गेला होइन। फेरि त पटक यो चाहिँ हिजै पनि रक्षा मन्त्री सम्मानी रक्षा मन्त्रीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय जनआयोग मन्त्रीको कार्यालयको माथिको विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि आएको छ। चाहिँ यस्तो नेपाल सेनाबाट विज्ञप्ति आएको छ, स्वयं उहाँको निवेशीबाट आएको छ भन्दाखेरि यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको कुरो जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसको पालामा के भयो खोज्ने हुँदाखेरि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी दिनुपर्ने हुन्छ। अगाडि नबढाउने भइसकेपछि यो जुन च्याप्टर एन्ड भइसकेको छ मलाई त्यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भनेर थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गरेर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गरेर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यस कारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला बेलामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो भनेर मलाई लाग्छ नभन्नु। बैठकमा सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाल सरकार र रक्षा मन्त्रालयको स्वीकृतिमा एसपीपी सम्बन्धी पत्र पठाइएको बताउनुभयो, तर सैन्य गठबन्धनका लागि नलेखेको उहाँले बताउनुभयो। प्रधान सेनापति शर्माले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पार्नुभयो।
सैन्य गठबन्धन हुँदैन भनेर अमेरिकी अधिकारीहरूलाई भनिसकेको जानकारी पनि उहाँले दिनुभयो। आफ्नो अमेरिका भ्रमणका क्रममा कुनै पनि सम्झौता नहुने उहाँले स्पष्ट पार्नुभयो। अक्टोबर 2015 मा जुन कार्तिक 10 गते लेखेको चिठी छ, मानिसहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ म विरोध पनि गर्न चाहन्छु। यसमा लेखिएका भाषा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढेका छन्, बुझेका छन्। यहाँ काहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको बारेमा भनिएको छ, त्यति मात्रै हो, कतै पनि भनेको छैन। यसकै सिलसिलामा अघि मान्यज्यूले भनेको पछि अर्को 2टा चिठी पनि लेखिएको हो, लेखेका छौँ। यसमा ढाड्नुपर्ने कुरा केही पनि छैन, मसित छ। अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको र यस सम्बन्धी, यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस्, नभनियोस्, गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ कार्यहरू अगाडि बढाइएको छ र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत हामीले 4वटा सैनिक हवाईजहाज जुन चाहिँ नि नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्न हुन्छ भनेर लिएका छौँ, जसमध्ये 2टा नेपाल आइसकेको छ। मित्र राष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो। 2टा अहिले सर्भिसमा छ। एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ। यसले चाहिँ भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिलाउने र के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिलाउने उद्देश्यको साथ जान लागेको हुँदाखेरि यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो एज युजुअल। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपीका विषयमा कन्फ्युजन पैदा भएको बताउनुभयो। उहाँले कसैको दबावमा मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। एसपीपीका बारेमा सुरुदेखि अहिलेसम्म के भयो भनेर सरकारले जानकारी दिनुपर्ने उहाँले बताउनुभयो। एउटा यो पत्र छ 27 अक्टोबर 2015, 27 अक्टोबर 2015 नेपालीमा यसलाई अनुवाद गर्दाखेरि सम्भवतः 2072 साल पर्दछ। 72 सालको कार्तिक महिना होला, 10 गते देखिन्छ। भनेपछि अब यहाँ कुन प्रधानमन्त्रीको पालामा, कुन रक्षा मन्त्रीको पालामा, कसको पालामा यी सबै भयो भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ। 2017 सालका सदरको कुनै कुरा आएको छ, 2019 को कुरो पनि आएको छ। यो विभिन्न समयको कुरा आएको हुनाले यहाँ विभिन्न व्यक्तिहरू चाहिँ जोडिने नजोडिने, जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिनु पुगेको छ। त्यहाँ यथार्थ के हो त्यो कुराको जानकारी हामीले हुनुपर्दछ। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने नेपाल आफ्नो अहिलेसम्म
नीतिमा, परराष्ट्र नीतिमा, असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्न तयार छ कि छैन। अहिलेको सरकार त्यसको निम्ति दृढताका साथ अघि बढ्न तयार छ कि छैन, किनभने कतिपय गतिविधिले प्रश्नहरू खडा गर्ने ठाउँ दिएको छ। कतिपय कामहरू व्यवहारहरूले आशंकाहरू उत्पन्न हुने काम भएको छ। त्यसैले हामीले जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा, कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन। बैठकमा एमालेका नेता भीम रावलले एसपीपीमा कुरा नगरौं भनेर परराष्ट्र मन्त्रीले भन्न नमिल्ने भन्दै यसबारेमा जनताले थाहा पाउनुपर्ने बताउनुभयो। एसपीपी बारे सबै कुरा बाहिर आइसकेपछि यस विषयमा स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। उहाँले यस विषयमा अध्ययन गर्न संसदीय छानबिन समिति बनाउन प्रस्ताव गर्नुभयो। राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा देशमा भइरहेको व्यापक बहस र वाद विवादलाई नै मुख्य रूपमा छलफलको केन्द्रभागमा राखेर कुरा गरिरहेका छौँ। यस प्रसङ्गमा म मान्य परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो, त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनु पर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता, स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन। यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा, सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब सामान्य प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ, त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति गते यति प्रतिनिधिमण्डल सहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ, उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। यस्तै बैठकमा एमालेका नेता प्रदीप गेवालीले एसपीपी बारे सेना र रक्षा मन्त्रालयले गरेको प्रतिक्रियामा स्पष्ट पार्नुपर्ने बताउनुभयो। यस्तै कांग्रेसकी सचेतक पुष्पा भुसालले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै विदेश नीतिमा टेकेर भ्रमण हुनुपर्नेमा जोड दिनुभयो। लामो समयदेखि अमेरिकाले लबिङ गर्दै आएको स्टेट पार्टनरसिप प्रोग्राम यति बेला विवादमा रहेको छ। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणले उल्झाएको स्टेट पार्टनरसिप प्रोग्राम विवादमा मात्रै नभएर दलहरूको फरक मतमा समेत परिणत भएको छ। त्यसो त प्रधानमन्त्री देउबा स्वयंले पनि यस्ता खालका प्रोग्राममा सहभागी नहुने प्रतिबद्धता समेत जनाइसकेका छन्। तर फेरि दलहरू अझै पनि अलमलमा छन् किन? टिभी जर्नलिस्ट सुस्मिताको एक रिपोर्ट। एसपीपी अमेरिकाको कुनै पनि राज्यको नेशनल गार्ड कुनै अर्को देशको साझेदार संस्था बीचको आदान प्रदान कार्यक्रम भएको अमेरिका राजदूतावासको भनाइ छ। नेपाली सेना र अमेरिकाको एउटा नेशनल गार्ड बीच आपसी सहयोग र तालिम आदान प्रदानका लागि अघि बढाइएको भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का साझेदारीमा यति बेला फरक मत बाहिरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणलाई लिएर एसपीपी सम्झौता भनेर दावी गरेका दस्तावेज बाहिरिएसँगै सत्तारूढ दल र विपक्षी दुवै तर्फबाट चर्को विरोध व्यक्त भइरहेका छन्। त्यसै क्रममा नेताहरूले नेपालको भू राजनीतिक संवेदनशीलतालाई ध्यान दिनुपर्ने र सामरिक अर्थ राख्ने कुनै खालका सम्झौता गर्न नहुने माग गर्दै यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग गरेका थिए। त्योसँगै प्रधानमन्त्री देउवाले आफू त्यस्ता खालका कुनै पनि प्रोग्राममा सामेल नहुने प्रतिबद्धता समेत जनाए। तर पनि दलहरूको विवाद भने रोकिएर सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि नबढ्ने स्पष्ट पारेका छन्। सरकारले नै एसपीपी सम्झौता नहुने भनेपछि यसको च्याप्टर क्लोज भइसकेको
बताएका छन्। उनले प्रधानमन्त्री र नेपाली सेनाले समेत अगाडि बढ्दैन भनिसकेको जिकिर गरेका छन्। यसमा हामीले बारम्बार कसको पालामा के गर्नु खोज्ने हुन्छ कि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी दिनुपर्ने हुन्छ। अगाडि नबढाउने भइसकेपछि यो जुन च्याप्टर एन्ड भइसकेको छ मलाई त्यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भन्नु थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गरेर कसरी यो अन्त भएको भन्ने कहाँ गरेर चाहिँ कसो गर्दाखेरि भन्ने त्यसकारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला बेलामा अब मैले भने यो अगाडि बढ्दैन यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो हो भनेर मलाई लाग्छ नभनौँ। बैठकमा सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाल सरकार र रक्षा मन्त्रालयको स्वीकृतिमा एसपीपी सम्बन्धी पत्र पठाइएको बताएका छन्, तर सैन्य गठबन्धनका लागि नलेखिएको उनको भनाइ छ। प्रधान सेनापति शर्माले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पारेका छन्। सैन्य गठबन्धन हुँदैन भनेर अमेरिकी अधिकारीहरूलाई भनिसकेको जानकारी गराउँदै आफ्नो अमेरिका भ्रमणका क्रममा कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिल्याउने र के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिल्याउने उद्देश्यको साथ जान लागेको हुँदाखेरि यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो एज युजुअल हाम्रो मैत्रीपूर्ण भ्रमण हो। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपीका विषयमा कन्फ्युजन पैदा भएको बताएका छन्। उनले कसैको दबावमा मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएका छन्। त्यस्तै एसपीपीका बारेमा सुरुदेखि अहिलेसम्म के भयो भनेर सरकारले जानकारी दिनुपर्ने बताएका छन्। अमेरिका भ्रमणको सन्दर्भमा उठेको विषय भनेको स्टेट पार्टनरसिप प्रोग्राम हुन पुगेको छ र यसले धेरै कन्फ्युजन पैदा गरेको छ। खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू अलग अलग खालका विचारहरू आउँदाखेरि के हो तथ्य के हो भन्ने बुझ्न सकिएन। बैठकमा नेकपा एमालेका नेता भीम रावलले एसपीपीमा कुरा नगरौँ भनेर परराष्ट्र मन्त्रीले भन्न नमिल्ने भन्दै यसबारेमा जनताले थाहा पाउनु पर्ने जनाएका छन्। एसपीपी बारे सबै कुरा बाहिर आइसकेपछि यस विषयमा स्पष्ट हुनुपर्ने उनको भनाइ छ। यो अन्तर्राष्ट्रिय समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। त्यस्तै नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसालले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै विदेश नीतिमा टेकेर भ्रमण हुनुपर्नेमा जोड दिएकी छिन्। यता अमेरिकी राजदूतावासका उच्च अधिकारी म्यानुअल मिकालरले स्टेट पार्टनरसिप कार्यक्रममा एक प्रेस नोट सार्वजनिक गर्दै कुनै देशले संयुक्त राज्य अमेरिकालाई अब हामी यो कार्यक्रम भाग लिन चाहदैनौँ भनेर जानकारी दिए मात्र पुग्ने बताएका छन्। उनले एसपीपी बारे नेपालले गरेको अनुरोध अमेरिकाले स्वीकार गरेको भए पनि त्यस अन्तर्गत हालसम्म कुनै गतिविधि नभएको बताएका छन्। त्योसँगै त्यस्ता कुनै गतिविधि नेपाल सरकारको अनुमतिमा मात्रै हुने उनको भनाइ छ। जी नेपाल न्युजको लागि सुस्मिता, काठमाडौँ। संसदीय समितिले एसपीपीका सम्बन्धमा भएका पत्रचार र सहमतिको कागजात 7 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले एसपीपीका सम्बन्धमा नेपालको रक्षा र परराष्ट्र मन्त्रालय तथा नेपाली सेनाका तर्फबाट अमेरिकासँग गरेका पत्रचार वा सहमति 7 दिनभित्र सहमति उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको हो। बैठकले एसपीपीका विषयमा तत्कालीन परराष्ट्र सचिवको नेतृत्वमा रक्षा र गृह सचिव प्रधान सेनापति सम्मिलित कार्यदलको निष्कर्षलाई समिति समक्ष प्रस्तुत गर्न निर्देशन दिने निर्णय भएको सभापति पवित्रा निरौलाले जानकारी दिनुभयो। एसपीपी इन्डो पेसिफिक रणनीतिको हिस्सा बन्ने अमेरिकाको प्रतिवेदनपछि अब उपरान्त त्यसमा नेपाल सरकार सहभागी नहुने अमेरिकालाई अवगत गराउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। अथवा सेना, नेपालको सेना भनेको वास्तवमा राष्ट्रलाई जोगाउने एउटा अभिन्न अङ्ग हो, अभिन्न दस्ता हो, एउटा यस्तो किसिमको संयन्त्र हो। त्यसले गर्दाखेरि नेपालको सेना एउटा राष्ट्र हितका निम्ति रहेको सेनाका सेनापति, सेना प्रमुखलाई आज यो बैठकमा बोलाएर हामीले छलफल गर्नु
यो नराम्रो कुरा हो भन्ने मलाई लाग्दैन। किनभने उहाँलाई हामीले यहाँ कारवाही गर्नका लागि, सजाय दिनका लागि, स्पष्टीकरण माग्नका लागि उहाँलाई हामीले बोलाएकै होइन। सम्मानपूर्वक ढङ्गले हामीले आधिकारिक धारणा के हो भन्ने सन्दर्भमा प्रष्ट जानकारी प्राप्त होस् भन्नका लागि नै हामीले बोलाएका हौँ र आज पनि सम्मान गर्छौँ, भोलि पनि सम्मान गर्छौँ। बाटो चाहिँ प्रष्ट किसिमको कुराहरू आएको छैन र म अनुरोधका साथ भन्न चाहन्छु, विनम्रताका साथमा भन्न चाहन्छु, वास्तवमा पार्लियामेन्टमा बोल्दाखेरि परराष्ट्र मन्त्रीज्यूले यसलाई प्रष्ट ढङ्गले बोल्नुभएको थिएन। यो आरोप होइन मेरो, यो तथ्य हो। त्यसले गर्दा त्यसलाई सुन्न सकिन्छ। यसले गर्दा आजको यस बैठकमा प्रष्ट ढङ्गले चाहिँ परराष्ट्र मन्त्रीज्यूले पनि जसरी प्रधान सेनापतिले राख्नुभयो त्यही ढङ्गले चाहिँ प्रष्ट ढङ्गले चाहिँ राखेको हुन्छ भन्ने मैले आशा गरेको छु। र अमेरिकाको जुन रिपोर्टको कुराहरू चाहिँ भएको छ, यो विषयमा पनि हामीले यसलाई हेरौँ, यसलाई छलफल गरौँ र यी स्टेटमेन्टहरू अथवा यी पत्रचारहरू, डकुमेन्टहरू के कस्ती छन्, यी चाहिँ हाम्रो समितिले, तत्काल समितिलाई चाहिँ उपलब्ध गराउनका लागि पनि म अनुरोध गर्दछु र यसलाई अध्ययन गरेर सकिन्छ भने, यसलाई आवश्यकता पर्छ भने आज छलफल गरौँ। हामी अझै पनि गम्भीरतापूर्वक छलफल गरेर यहीँ हामीले समाधान गर्न सक्छौँ, यहीँ हामी समाधान गरेर जाउँ। होइन यसलाई अझै गहिरेर हेर्नुपर्नेछ, गहिरेर छलफल गर्नुपर्नेछ भनेदेखि हामीले चाहिँ एउटा वास्तवमा संसदीय एउटा समिति पनि निर्माण गरेर जाने हो कि अब यसबारेमा अझै गम्भीरतापूर्वक चाहिँ छलफल गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र प्रधानमन्त्रीको जुन विदेश भ्रमण, अमेरिका भ्रमणको सन्दर्भको कुरा भयो र सँगसँगै चाहिँ प्रधान सेनापतिको कुरामा दुईवटा देशमा जाने कुराहरू चाहिँ उहाँले राख्नुभएको छ, लेबनान र सिरियाको कुरा। अब यसमा चाहिँ राष्ट्र हितका निम्ति चाहिँ त्यहाँ चाहिँ काम बनोस्, नेपालका हितका निम्ति काम होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्री जाने सन्दर्भका कुराहरूमा वास्तवमा हामीले शङ्का आशंका गरेको होइन। औगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा झस्कन्छ भन्छन्। यस्तै गरी विगतमा भएका सन्धि सम्झौताहरू, विविध कुराले चाहिँ हाम्रो मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ, ढकढकाइरहेको छ। यसले गर्दा बाँकी कमी कमजोरी पो हुन्छ कि? प्रधानमन्त्रीको अमेरिका भ्रमणका क्रममा कुनै पनि विवादास्पद सहमति वा कार्य नगर्न निर्देशन दिएको सभापति निरौलाले बताउनुभयो। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने बताउनु भएको छ। केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै सांसद गौतमले त्यसलाई फेरि एकीकृत गर्न अभियानमा लाग्ने विचार गरेको र केही समयपछि त्यसको घोषणा गर्ने योजना रहेको सुनाउनुभयो। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै तत्कालीन नेकपाका सचिवालय सदस्य समेत रहनुभएका सांसद गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्नका लागि नै आफूले कुनै पनि नेताको बारेमा टीका टिप्पणी नगरेको दावी गर्नुभयो। उहाँले नेपाललाई एउटा समृद्ध समाजवाद पुर्याउने आशासहित गठन भएको नेकपा पार्टीभित्रको आन्तरिक समस्याका कारण 3वटा टुक्रामा विभाजित भएको बताउनुभयो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका गौतमले नेकपा एकतापछि जनता खुसी भएको तर पार्टीभित्रकै उत्पन्न समस्याले पार्टीलाई विभाजित गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालको बैठक रोक्न पार्टी अध्यक्ष माधव कुमार नेपालले निर्देशन दिएपछि असन्तुष्टि उत्पन्न भएको छ। युवा संघ नेपालको असार 3 र 4 गते बस्ने गरी तय भएको पदाधिकारी बैठक रोक्न नेपालले निर्देशन दिएपछि युवा संघका नेताहरू रुष्ट भएका छन्। बैठक रोक्न पार्टीले लिखित सर्कुलर पठाएपछि संघका महासचिव दीपक जीएमले पार्टीका अध्यक्ष माधव नेपाल, सम्मानित नेताहरू झलनाथ खनाल, महासचिव बेदुराम भुषाल र उपमहासचिव विजय पौडेल लगायतको बोधार्थ सहित बैठक रोकेका छन्। युवा संघको बैठक रोकिएपछि सम्मानित नेता झलनाथ खनालले संघका नेताहरूलाई भेटेर त्यसबारे आफूले पार्टी अध्यक्ष नेपालसँग कुरा गर्ने आश्वासन दिएका छन्। शिक्षक सेवा आयोगले प्राथमिक तह प्रथम श्रेणी शिक्षक पदको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले गत चैत 21 गते परीक्षा लिएको थियो। लिखित परीक्षामा उत्तीर्ण उम्मेद्वारको अन्तर्वार्ता असार 23 गते बिहान 8 बजेदेखि हुने आयोगले जनाएको छ। परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योग गर्न चाहनेले असार 9 गतेसम्म आयोगको कार्यालयमा तोकिएको दस्तुर तिरेर निवेदन दिन सक्ने आयोगले जनाएको छ। निमावि तहका शिक्षकले अन्तर्वार्ता असार 11 गते र मावि तहका शिक्षकको अन्तर्वार्ता असार
21 गते तोकिएको छ। मर्स्याङ्दी नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाको बिजुली काठमाडौँ उपत्यका ल्याउन निर्माण गरिएको मर्स्याङ्दी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। तनहुँको आबुखैरेनी गाउँपालिकाको मार्की चोकबाट काठमाडौँको मातातीर्थसम्मको 82 किलोमिटर प्रसारण लाइनलाई बिहिबारदेखि 132 केबीमा विद्युत प्रवाह गरी सञ्चालनमा ल्याइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन निर्माण सम्पन्न भएसँगै काठमाडौँ उपत्यकामा थप विद्युतीय प्रवाहका लागि विश्वसनीय प्रसारण सञ्चार तयार भएको बताउनुभयो। अहिले चालु रहेको मर्स्याङ्दी सिउचाटार 132 केबी सिंगल सर्किट मात्रै थियो, जुन लाइनबाट झण्डै 100 मेगावाट भन्दा बढी विद्युत प्रवाह हुन सक्दैन। मर्स्याङ्दी काठमाडौँलाई तत्कालका लागि 132 केबीमा सञ्चालनमा ल्याएसँगै अब थप झण्डै 200 मेगावाटसम्म विद्युत काठमाडौँ उपत्यकामा प्रवाह हुन सक्छ, कार्यकारी निर्देशक घिसिङले भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी खारेज हुने दावी गर्नुभएको छ। चितवनमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले एमसीसी जस्तो 12 बुँदे व्याख्यात्मक घोषणा गरेर अघि नबढ्ने प्रश्न पारे। प्रचण्डले भने एमसीसी 12 बुँदा घोषणा सहित मात्रै पास गर्यो, तर एसपीपीमा कुनै 12 बुँदा हुनेवाला छैन, यो खारेज हुन्छ। एमसीसी र एसपीपी दुवै परियोजना एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारको समयमा आएको आरोप लगाउनुभयो। 5 दलीय गठबन्धन कायमै रहने दावी गर्दै 1-2 जनाले बोलेको विषयले फरक नपार्ने बताउनुभयो। पछिल्लो समय सडकदेखि सदनसम्म एसपीपीको विरोध भइरहेको छ। न्यायको माग गर्दै 27 जेठदेखि अनसनमा बसेकी महोत्तरी जलेश्वर नगरपालिका 9 की सोनाली कुमारी सिंह निहारिका र सरकार बीच 5 बुँदे सहमति भएको छ। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा पौडेल खतिवडाको पहलमा सहमति भएपछि गृहमन्त्री बालकृष्ण खाडको हातबाट जुस खाएर गैराती निहारिकाले अनसन तोड्नु भएको हो। प्रतिवादी शिवराम श्रेष्ठ र अनसनकर्ता निहारिकाका छोराको डीएनए परीक्षणको कानुनी प्रक्रिया अघि बढाउन पहल गर्ने, अनसनकर्ता र उहाँको छोराको सुरक्षा आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने, राज्यका सम्पूर्ण निकायका कानुन पीडित मैत्री बनाउन पहल गर्ने लगायत सहमति भएको छ। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल, उपसचिव वसन्त भट्टराई, अनसनकर्ता निहारिका लगायतले हस्ताक्षर गर्नुभएको छ। जिल्लामा नदीजन्य पदार्थको दीर्घकालीन रूपले व्यवस्थापन गर्नका लागि अवैध उत्खनन र ओसार प्रसार रोक्न जिल्लास्थित सरकारवाला निकायले प्रतिबद्धता जनाएका छन्। जिल्ला समन्वय समिति बाँकेले सोमबार गरेको छलफलमा उपस्थित सरकारवालाले यसका लागि प्रचलित नियम कानुन अनुसार थप नियमन र व्यवस्थापन कार्य गर्ने निर्णय गरेका हुन्। प्राकृतिक स्रोत साधन 3वटै तहको साझा कार्यसूची नेपालको संविधानत भएकाले यसको दिगो व्यवस्थापन र उपयोग गर्न जिल्लाका सार्वजनिक निकाय, राजनीतिक दल र सरकारवालाले आवश्यक सहयोग र समन्वय गरेर अगाडि बढ्ने समेत प्रतिबद्धता जनाए। जिल्लामा सबैभन्दा बढी नदीजन्य पदार्थको स्रोत रहेको राप्ती सोनारी गाउँपालिकाको यही जेठ 17 र 23 गतिको बैठकले नदीजन्य पदार्थको अवैध उत्खनन रोकेर दीर्घकालीन रूपले व्यवस्थापन गर्ने निर्णय गरेको थियो। यस्तै गाउँपालिकाले जेठ 19 र 20 गते स्थगल रूपमा अनुगमन गरी नदीजन्य पदार्थको घाटगद्दी नापचाल गरेको थियो। अनुगमनका क्रममा फेला परेका अवैध घाटगद्दी नियन्त्रण गर्न आवश्यक प्रक्रिया पुर्याएर जफत गर्ने पनि जिल्ला अनुगमन तथा व्यवस्थापन समितिले निर्णय गरेको छ। अब अर्थ समाचार। लक्ष्मी बैंक लिमिटेडको 3,30,000 किता संस्थापक शेयर बिक्री खुला भएको छ। बैंकले शुक्रबारदेखि आफ्नो विभिन्न संस्थापक शेयरधनीका नाममा रहेको कुल 3,30,200 किता संस्थापक शेयर बिक्री खुला गरेको हो। इच्छुक संस्थापक शेयरधनीहरूले थप शेयर खरिदका लागि 35 दिनभित्र आवेदन दिन सक्नेछन्। पहिलो प्राथमिकता संस्थापक शेयरधनीहरूलाई नै दिएको बैंकले संस्थापकबाट खरिद नभएमा अन्य बाह्य व्यक्ति तथा संस्थाहरूलाई समेत शेयर बिक्री गर्न सकिने जनाएको छ। लगानीकर्ताले बैंकको प्रधान कार्यालय हात्तीसार काठमाडौँमा लिखित आवेदन दिन सक्नेछन्।
लगातार 5 दिन घटेर हिजो बिहिबार केही सुधार देखिएको शेयर बजार परिसूचक नेप्से आज शुक्रबार फेरि घटेको छ। आज नेप्से 7.56 अङ्कले घटेर 1951.38 बिन्दुमा छरेको छ। आज पहिलो पटक 2 घण्टाका लागि शेयर बजार खुलेको हो। यसअघि सरकारले आइतबार पनि सार्वजनिक बिदा दिएपछि शेयर बजार पनि आइतबार बन्द गरेर शुक्रबार खोल्न थालेकोमा आइतबारको बिदा कटौती भएपछि शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टाका लागि मात्र शेयर बजार खुलाउन थालिएको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, जलविद्युत र विकास बैंकको शेयर दोहोरो अङ्कले घटेको छ। आज 220 वटा कम्पनीको 23,54,000 किता शेयर 73 करोड 62 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 14 लाख रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भयो। समग्र बजार घटे पनि आज आँधीखोला लघु वित्तीय संस्थाको शेयर 10% बढेको छ। रिभर फल्स पावर कम्पनीको शेयर भने 5% भन्दा धेरै घट्यो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोधमा भइरहेको प्रदर्शन हिंसक बन्दै गएको छ। प्रदर्शनकारीहरूले रेलमा आगजनी गरेका छन्। बिहारको समस्तीपुरमा जम्बू तावी गुवाहाटी एक्सप्रेसमा 2वटा डिब्बामा र लखीसरायमा पनि अर्को रेलमा आगो लगाइदिएका बीबीसी हिन्दीले जनाएको छ। उत्तर प्रदेशको बालियामा पनि प्रदर्शनकारीहरूले रेलवे स्टेसनभित्र छिरेर तोडफोड गरेका छन्। उत्तर प्रदेशको पूर्वाञ्चलको बलिया जिल्लामा प्रदर्शन उग्र बनेको छ। प्रदर्शनकारीले ढुङ्गा बुढा समेत गरेका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको छ। अग्निपथ नामक सैनिक भर्ती योजनाको बिहार, उत्तर प्रदेश, राजस्थान, पन्जाब लगायतका राज्यमा विरोध भइरहेको छ। यो योजना अनुसार 17.5 देखि 23 वर्ष उमेर समूहबाट सेनामा भर्ती लिनेछ। तर भर्ती गरिएको 4 वर्षपछि 75% जनशक्तिलाई अवकाश दिएर 25%लाई मात्रै पूर्णकालीन सेनामा परिणत गर्ने प्रस्ताव गरिएको छ। यो प्रस्ताव तत्काल फिर्ता लिन माग गर्दै विरोध प्रदर्शन भएको हो। सामान्य अवस्थामा 15 वर्षे सेवा अवधिपछि आजीवन पेन्सन प्राप्त हुने भएकाले भारतमा सैनिक जागिर निकै आकर्षक मानिन्छ। सरकारले भने सशस्त्र जनशक्ति र त्यसबाट अवकाश पाउनेहरूको पेन्सन खर्च धान्ने नसक्ने अवस्थामा पुगेको भन्दै नयाँ योजना ल्याएको हो। अब खेल समाचार। एसीसी महिला T20 च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा केही बेर अघि सकिएको खेलमा भुटानलाई 50 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। नेपालकी सङ्गीता राईले 4 विकेट लिइन् भने कविता कुँवरले 2 तथा अस्मिना कर्मचारी, सीता राणा मगर र इन्दु वर्माले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनायो। नेपालका लागि काजल श्रेष्ठले सर्वाधिक 26 रन जोडिन् भने इन्दु वर्माले 20 रन, कप्तान रुबिना छेत्रीले 21 र डोली भट्टले 5 रन बनाए। यस्तै सीता मगरले 4, ममता चौधरीले 3, बिन्दु रावलले 1 रन जोड्दा अस्मिना कर्मचार्य र ज्योति पाण्डेले 0 रनमा आउट भए। भुटानकी सोनम पाल्डोनले 4 तथा अन्जु गुरुङ र टासी छेकीले 1-1 विकेट लिए। च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग भोलि खेल्नेछ। यस्तै सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बी मा हङकङ, कुवेत, भुटान र बहराइन छन्। यस्तै समूह बी मा मलेसिया, युएई, ओमन, कतार र सिङ्गापुर छन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोली महिला T20 एसियन कप क्रिकेटमा छनौट हुनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्तिममा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाबाट प्राप्त विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। स्टेट पार्टनरशिप प्रोग्रामका बारेमा सरकारले कुनै जानकारी नगराएको भन्दै राष्ट्रिय सभा सांसदहरूको आपत्ति। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढ्ने परराष्ट्र मन्त्री खड्काको दावी। प्रधानमन्त्री र नेपाली सेना समेत यस विषयमा अगाडि नबढ्ने जिकिर। कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने राष्ट्रिय सभाका सांसद गौतमको भनाई।
आफूले कुनै पनि नेताहरूको बारेमा टिक्का टिप्पणी नगरेको उल्लेख। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध प्रदर्शनले हिंसक रूप लियो। 2वटा डब्बा र रेलमा आगजनी। र एससीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित। हवस् त अहिलेका लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै